सुदिन मजाले रुमाल छोए उनको याद आउँछ, छुदिन मजाले रुमाल छोए उनको याद आउँछ। आइल भाइ हुन देऊ धोई उनको याद आउँछ, मैलो भाइ हुन दिनलाई चाहिँ मैले नि फलो गरेको छु, धेरै पहिलादेखि फलो गरेको छु। आँसु खोइ भनेर मैले हेरेको जस्तो वास्तवमा मैले त्यतिखेर चाहिँ खाना कति राम्रो रहेछ। आज हामी पैसठीको खाना खाना आइपुगेको छौँ है। यहाँ हामीसँग आज जम्बो टिम हुनुहुन्छ, खाना यहाँ छ, खाना यहाँ छ। हामी पैसठीवाला नेपालकै सबभन्दा सस्तो खाना हाम्रो टिम नेपाल ईसा गुरुङ र यता मेन हाम्रो खानाको लागि किचनमा होइन रोबोट जतिकै खट्ने यता हाम्रो साजन श्रेष्ठ, उता हाम्रो मोबाइल चलाउँदै हुनुहुन्छ हाम्रो खेला उठिन्जेल उहाँ, उहाँ सुजन सुजनजी हुनुहुन्छ है। हाम्रो यहाँ अहिलेका चर्चित चर्चित गायक होइन आलिफ खान पनि आइपुग्नु भाइरल भन्छ, तर उहाँ चाहिँ एक्चुअली आइडल सबैको आइडलको रूपमा चिनिने आलिफ खानजी आउनु भएको छ है। र त्यस्तै गरेर अहिले चर्चित प्रवक्ता सामाजिक अभियन्ता पुण्य गौतम पनि हुनुहुन्छ हामीसँग। ल एकदम रमाइलो भइरहेको छ, आज हामी यहाँ खाना खाना आइपुगेका छौँ। अहिलेको हाम्रो चर्चित सामाजिक अभियान राख्न मैले केही सोध्न चाहे, योभन्दा पहिले तपाईँ यो पैसठीको खानामा होइन खाना अलिकति चिसो हुन्छ है, अलि हाइटमा छ, खाँदै पनि गर्ने बोल्दै पनि गर्ने कायदा हो नि त। योभन्दा पहिले कहिले आउनु भएको थियो? म आएको थिएँ चाबीजी, तपाईँ पनि आइदिनु होला होइन, पहिला पनि आएको थिएँ र त्यतिखेर मैले खाना खाँदाखेरि एउटा ट्रोल बन्यो मासु खोइ भनेर मैले हेरेको जस्तो, वास्तवमा मैले त्यतिखेर चाहिँ खाना कति राम्रो रहेछ र चाबीजी त्यहाँ आसन ग्रहण गर्नुहोस्। मैले त्यतिखेर चाहिँ रियल तपाईँलाई भन्छु यस्तो थियो है पोजिसन, सुन्नु है क्यामेरा एङ्गल फिट गर्नु होला, यसरी हेरेको चाहिँ मैले क्या राम्रो खालको चामल तरकारी भनेर यसरी हेरेको, मासु खोइ भनेर पो ट्रोल बनाइदिए। जब कि म आफै मांसाहारी होइन शाकाहारी भविष्यमा बन्नु पर्ला भनेर सोचिरहेको मान्छे, पुण्य गौतममा मासु नै मासु चाहिन्छ यार। हुन त हामी पनि शाकाहारी हो, माने शाकाहारी प्राणी हो कि न दारा छन् न मङ्गा छन्। हाम्रो यसमा के छ भने सुन्नुहोस्, मेडिकल साइन्सले एउटा कुरा पुष्टि गरेको छ, मांसाहारी प्राणीको विशेषताहरू दाँत कस्तो तिखो हुन्छ बाघको वा बिरालो कुकुरको देख्नु भएको छ नि, अनि आन्द्राजी मासु पचौली खालको हुन्छ अरे, त्यस कारण हामी जन्मजात शाकाहारी हुनुपर्ने, तर यो जिब्रोको स्वादले गर्दा हामी मांसाहारी सबैजना हुन्छ। खाना चाहिँ कस्तो रिभ्यू गर्दा के गर्नुहुन्छ? दिनलाई चाहिँ मैले नि फलो गरेको छु, धेरै पहिलादेखि फलो गरेको छु, उहाँहरूको सामाजिक क्यारेक्टर मलाई एकदम मन पर्ने। हाम्रो यहाँ अनलाइन टिभीका सञ्चालक सरोज गिरी पनि हुनुहुन्छ। सरोज सर कस्तो छ खाना? एकदम मिठो, एकदम मिठो छ हजुर, सुन्दा चाहिँ धेरै सुनेको, यो बाटो धेरै हिँडेको, खाँदा खाँदा चाहिँ एकदम मिठो छ, एकदम मिठो छ। दुई सय चाहिँ थपिसक्नु भयो भने अझै थाप्छु अनि यहाँ पुण्य सर पनि हुन्छ, यहाँ मेन्जन सर पनि हुनुहुन्छ हाम्रो है। त्यस्तै हाम्रो सबैजना आइदिनु होला, मैले स्टार्टिङ पिरियडदेखि नै प्रमोसन गर्दै आएको थिएँ होइन उहाँहरूको, हाम्रो टिम नेपालको एकदम सराहनीय काम हो होइन, फेरि पनि म आज खानु नै आएको छु, प्रमोसन भिडियो बनाउनु खानु आएको छु, सबैजना आइदिनुहोस्। हाम्रो टिम नेपाल ईसा गुरुङ दिजुहरू होइन, र यहाँ मिसिन्जै खट्ने यता हाम्रो
त्यस्तै हाम्रो अनलाइन टिभीका होस्ट हाम्रा सिर्जना शाह बहिनी पनि आउनु भएको छ, उहाँसँग पनि प्रतिक्रिया लिउँ, कस्तो छ खाना बहिनी? खाना मिठो छ, तर योभन्दा पहिले पनि बहिनी यहाँ आउनु भएको थियो खाना खाना? कस्तो लाग्यो यहाँको अब चाबीजीले हजुरले एउटा गीत चाहिँ गाउनै पर्छ भातको बारेमा गीत अहिले रच्दै गर्नुहोस्। हाम्रा यहाँ अनलाइन टिभीका एडिटर भाइ भाइ कस्तो छ खाना? योभन्दा पहिले पनि खाइएको थियो? आज फर्स्टचोटि हो? कस्तो लाग्यो, टेस्ट कस्तो छ, स्वाद कस्तो छ? एकदम मिठो छ। अब फेरि पनि आइन्छ होइन? कहिले काहीँ आइन्छ। खाना एकदम मिठो छ है? खाना बनाउने दाईहरूलाई के भन्न चाहन्छु? खाना बनाउने दाईहरूले अब धेरै मिहिनेत गरेर बनाउनु भएको छ, खाना पनि मिठो छ, यसरी मिहिनेत गरिराख्नु होला, सबैलाई खाइराख्नु होला, कति पहिला थाहा नहुनसक्छ यो कहाँ छ भनेर अल्लम अल्लममा परिराख्नु भएको छ भने यो अनामनगरको बिग मार्टको छेउमा रहेको हाम्रो खाना, हाम्रो टिम नेपालको हाम्रो खाना घर छ जहाँ 65 रुपियाँमा टन्न पेटभरि खाना खान पाइन्छ। त्यस्तै आज पनि पुण्य गौतम सर पनि यहाँ पेटभरि खाना खान आइपुग्नु भएको छ। त्यस्तै हाम्रो थपेर विद्यास गर्नुभयो, धेरै खान नसक्ने मान्छे थप खाना आएको छ, यसो यहाँ गोरस छैन, अब त गाउँ घरमा जन्मिया मान्छे अब पाडो भनेर शुद्ध दुध खाने भनेर यहाँ गाउँ घरतिर भन्छ, यहाँ सहर म त पाडो भन्दा नि शुद्ध दुध खाएर हो क्या दाई। अनि यो रेसलिङमा दाईको धरी पावर गइरहेको हो, अब चाबीजीको चाबी प्याटर्नमा खाने चलन छ अनि आजको दिनमा अनि उहाँलाई त सँगै राखेर खाना खुवाउनु पर्ने नि त। दाल बाबु दाल ल्याऊ, दाल दही मही के छ चाबीजी, स्वाद कस्तो? एकदम मिठो छ, हामी 8 जनाको टिम यहाँ चाहिँ खाना खान आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न क्षेत्रबाट प्रतिनिधि गर्ने सरहरू, साथीहरू, बहिनीहरू, भाइहरू हुनुहुन्छ। सातवटा हाल बाबु दाइ, भात फाल्न पाइन्न नि फेरि? अब यो त मेरो अधिकारको कुरा हो भाइ, भात कहाँ फाल्न पाइयो यहाँ त? अब मेरो यो थैलो निकै सानो छ, त्यसमा पनि फाल्न है मिठो चिज धेरै नखानु भन्छन् के, जति स्वाद जिब्रोमा बस्छ नि त्यो मिठो चिज धेरै खाएर। पुण्य सर तपाईँ त हिजो मात्रै देखेको थिएँ मैले सामाजिक सञ्जालमा, एकदम भाइरल हुनुहुन्थ्यो तपाईँ रोडमा, पशुपति अगाडि बसेर भात खाइराख्नु भएको थियो, अनि आज 65 रुपियाँको यो हाम्रो खाना घरमा आएर खाँदै हुनुहुन्छ। त्यहाँ खानु र यहाँ खानु कस्तो फरक हुँदो रहेछ ल भन्नुहोस् त्यो बताइदिनु। होइन त्यहाँ खानु भनेको वास्तवमा भन्ने हो भने गरिब गुरुवासँग दुखी उत्पीडित छ बसेर, बिचरा सानो बाबु नानीहरूसँग बसेर खाइएको हो, त्यसको आफ्नो महत्त्व छ, यो कोठा राम्रो छ, खाना स्वादिलो छ, त्यो पनि स्वादिलो, यो पनि स्वादिलो, यसका आफ्नै विशेषता छन्। यो भनेको के भने तपाईँले मलाई यदि कमरेड माधव कुमार नेपालमा प्रचण्डमा को राम्रो भन्नुभयो भने जसरी अहिले उत्तर दिन्छ त्यस्तै हुन्छ। गौतम र हाम्रो अहिले एकदमै चर्चित भर्खरै हिजो मात्र उहाँको गाना आएको छ आलिफ खान सँगै बसेर खाना खाँदै हुनुहुन्छ, मैले उहाँसँग प्रतिक्रिया लिइसकेको छु, खाना कस्तो छ भन्दा एकदमै मिठो छ, म पहिले पनि यहाँ आइरहन्छु भन्ने जस्तो प्रतिक्रिया दिनुभयो। र दर्शकबिन तपाईँहरूलाई थाहा नहुनसक्छ यो हाम्रो टिम नेपाल र ईसा गुरुङको सहकार्यमा यो हाम्रो खाना घर यहाँ जुन चाहिँ अनामनगरमा छ, कृपया यहाँ एकदमै धेरै मिठो खाना पाउने गरिन्छ, पाउने गर्छ।
र यहाँ धेरै एकदमै दिनमा लगभग कति उमेर सरलाई म जोड्न चाहे कति मान्छे आउँछन् यहाँ दिनमा? नमस्ते सम्पूर्णमा, अहिले हामीले सुरु गरेको लगभग आज 18 दिन भएको छ र अहिलेसम्म प्रत्येक दिन हाम्रो यहाँ 800-900 हारिमा आउनुहुन्छ ग्राहकहरू र धेरैजसो 99% ग्राहकहरूबाट एकदमै सकारात्मक प्रतिक्रियाहरू आएको छ र उहाँहरूले थप हौसला पनि प्रदान गरेर जानुभएको छ। सम्पूर्ण ग्राहक वर्गहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै हाम्रो हामीलाई केही यसको लागि थप सुझाव सल्लाह हौसला प्रदान गर्नको लागि अझै हजुरहरू पनि आइदिनु होला र हाम्रा कमी कमजोरीहरूलाई औँलाइदिनु होला। केही हामीले थप के गर्नुपर्ने हाम्रा कमी कमजोरीहरूलाई हजुरहरूबाट ग्राहक महानुभावहरूबाट हामी सुन्नको लागि तयार छौँ र त्यसै गरी हामीलाई सेवा गर्ने मौका दिनुहोला। तपाईँहरूलाई दिनमा 500-600 मान्छे यहाँ खाना खान आउनुहुन्छ होइन, त्यो मान्छेको चाप त एकदम धेरै हुन्छ होला नि त यहाँनिर बस्ने, वेटिङमा पनि बस्नुहुन्छ होला कति त होइन? वेटिङमा हाम्रो यहाँ माथिल्लो फ्ल्याटमा 54 बस्नु मिल्छ र 12-11 भन्दा अगाडि आउनुभयो भने तल पनि फ्ल्याट छ, त्यहाँ पनि 35-40 जति बस्नु मिल्छ। एकैचोटिमा 80-90 लाई क्यापेसिटी गरेर हामी चाहिँ यो सुरु गरिरहेको छौँ। जुन चाहिँ खाना खाने मान्छेको भिड देखेर तपाईँहरूलाई त यो हाम्रो यो ब्रान्चले मात्रै पुग्दैन, अर्को पनि ब्रान्च खोल्नुपर्छ कि जस्तो घरिघरि आउँदैन त कन्सेप्टमा? घरिघरि त्यस्तो कन्सेप्ट पनि आउँछ, सोचाइ आउँछ र धेरै ठाउँबाट फोनहरू पनि आइरहेछन्, 100 ठाउँबाट फोनहरू आइसकेका छन्। हाम्रो यता ठाउँमा पनि खोल्नु पऱ्यो, कतै बस पार्कबाट, एयरपोर्टबाट, कलङ्कीबाट, धेरै ठाउँबाट यसको शाखा विस्तार गर्नु पऱ्यो भनेर धेरै फोनहरू आइरहेछन्। जम्मा खोलेको यो हाम्रो खाना घर खोलेको जम्मा 18 दिनमा तपाईँहरूको यत्रो धेरै जो ठाउँबाट ब्रान्च खोल्नु पऱ्यो भन्ने कुराहरू आइरहँदा कस्तो खालको एकदम महसुस, एकदम अलग किसिमको हुन्छ होला, कस्तो हुन्छ? म एकदमै खुसी लागेको छ। हामी सम्पूर्ण टिमहरू मिलेर, यसमा हाम्रो टिम नेपाल मात्रै नभएर हाम्रो ईशा गुरुङ दिदी लगायत हाम्रो यहाँ शङ्कर शर्मा, हाम्रो भरबिटी दाई, उहाँले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ र विभिन्न ठाउँबाट हामीलाई सहयोगहरू भन्नाले हौसलाहरू प्रदान भइरहेको छ। एकदमै खुसी लागिरहेको छ, धेरै मान्छेलाई सेवा गर्न पाउँदाखेरि एकदम खुसी छौँ। हस् त हजुरलाई धन्यवाद। एउटा गर्दै जिब्रो फड्काएर खाएकोलाई चाहिँ स्वादिलो मान्छौँ, तर त्यो शरीरको लागि हाइजेनिक हुँदैन। यहाँ नुन खोर्सानी सबैको सन्तुलन मिलेको छ, तेल पनि ठिक्क, मलाई यो चाहिँ मन पर्यो। मान्छेहरू धेरै स्पेसी खाएर शरीर बिगार्दैछन्, हेल्थ बिगार्दैछन्, त्यसबाट हामी सावधान हुनुपर्छ। बिना खाना रुच्दैन जस्तो छ मलाई, खाना दुईचोटि अलिकति खाना ल्याइदिउँ न। मैले खाने भनेको मासु खाँदा बरु थोर खाउँला, यो खाँदा बढी खाइसक्यो। त्यो ट्रोल बनाएको छ, मासु खोइ त भनेर ट्रोल बनाएको छ। मैले भनेकै होइन, तपाईँले भन्नुभयो होइन, मैले त्यो ट्रोल बनाउने मान्छेलाई के भन्न चाहनुहुन्छ? हाम्रो चाहिँ यहाँ शुद्ध शाकाहारी खाना बनाउने, आफ्नो ट्रोलबाट पनि के छ म्यासेज हाम्रो हाम्रो टिमलाई, ईशा दिदीलाई नाफामुखी काम होइन, यो सेवामुखी काम हो, एउटा फाइदाको लागि भनेर खोलेको चाहिँ होइन। यो संस्थाले जुन काम गरेको छ किन सहायले काम गर्नुपर्छ हजुर, र यो सानो टिफिन होइन, धेरै ठुलो टिप पक्कै यस्तो उहाँको कन्ट्रोल छ। बिहानदेखि होइन खट्नुहुन्छ सडकमा र तपाईँलाई अब कसो के भन्दाखेरि यो 65 खाएको नाफा त हुन्छ जस्तो मलाई लाग्दैन होइन, एक दुईपैसा होला त्योबाट आएकोले पनि सडकका उहाँहरूमा जाने अब कुनै मान्छे भोकै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ केयर गरेर चाहिँ ध्यानमा राखेर चाहिँ यो गरिएको हो। त्यही कता कति मैले सुनेको किन भन्दा म त स्टार्टिङदेखि नै आइरहेको छु, उहाँहरूलाई त्यो नोटिस थिएन, म आइरहेको छु, त्यही अनुसारले आउँछु म, आएको सबै कुराहरू आफ्नो छोपेर आउने आउँछु म यहाँ। धेरै दिन भयो, 2 दिन भयो नआएको, नत्र म यहाँ रिकमेन्ड गर्नुहुन्छ खाना खाना आउनु भनेर। हाम्रो हाम्रो इन्डस्ट्रीको त हामी अब हाम्रो मभन्दा त अब मेरो साथीहरू कस्तो ठुलो ठुलो हुनुहुन्छ उहाँहरू सबै हेर्ने। मैले भनेको यो भिडियो हेरेर कति नआउने व्यक्तिहरू हुन्छ, स्टुडेन्टहरू अरू व्यक्तिहरूले नै आउनुहोस् भन्नुहुन्छ, आउनुहोस् आएर एकचोटि भनेर तपाईँहरू टेस्ट गर्नुहोस्, यहाँनिर आएर चाहिँ अनुभव लिनुहोस् र
राम्रो लाग्यो। यतिको खानाहरू पैसा टिममा कहिले खानुभएको थियो कहिले पछिल्लो टाइम? असम्भव कुरा, असम्भव असम्भव। उहाँको यो प्रोजेक्ट अथवा यो हुन्छ नि थिमलाई चाहिँ सल्युट गर्नैपर्छ एकदम एकदम। मैलेदेखि मैले त उहाँहरू थ्याङ्क यू भन्छु र रेगुलर नै म आइराखेको छु यहाँनिर चाहिँ खाना। त्यो पैँसठीमा सस्तो पाइयो भनेर पनि एउटा त्यो एउटा त भइहाल्यो। अर्को कुरा सामाजिक सेवा थियो हाम्रो पैँसठी नै खाने हो। साथीहरू, भर्खर हामी भोजन ग्रहण गरेर तृप्त भएर यहाँ काउन्टरमा आएका छौँ र वास्तवमै हामी धन्य भएछौँ किनभने अहिले तहल्का मचाइरहनु भएका हाम्रा मुस्लिम देशभक्त गायक यहाँ हुनुहुन्छ। कस्तो ह्यान्डसम हुनुहुन्छ हेर्नु त, म त फिका भएँ। अनि यहाँ मेजनजी हुनुहुन्छ, अनि हाम्रो साथीभाइहरू सबै हुनुहुन्छ, नेपाली चारली हुनुहुन्छ। अब उहाँले ट्याक्क एउटा यस्तो मिठो गीत गाइदिनुहुन्छ कि मिठो निन्द्रा पर्नेवाला छ। भोजन खाएर तृप्त भयौँ, अब मिठो गीत यो कानले श्रवण गर्नु पर्यो है। पुण्य गौतम दाईको अनुभव छुदिनँ म जालेकोमा। यदि तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ द डिभाइन म्युजिक युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यही गीत थोरै चाहिँ तपाईँहरूले चाहिँ सुन्न चाहे। छुदिनँ म जाले रुमाल छोए उनको याद आउँछ, छुदिनँ म जाले रुमाल छोए उनको याद आउँछ। आइलो भाइ हुन देऊ धोई उनको याद आउँछ, मैलो भाइ हुन देऊ धोए उनको याद आउँछ। राख्नुभयो होइन, उहाँ यस्तो किन नाच्नु हुँदो रहेछ? एउटा चाहिँ मलाई समाचारमा नाचेको पनि हेरेको छ। यस्तो भाउ किन नाच्नु हुँदो रहेछ है उहाँको कला।